गाइस म चाहिँ मुकबाङ गर्नु गइरहेको छु यहाँ सुरुलाई नखाने अरे यो चाहिँ मोमो नखाने सुँगुरको हो अनि यो चाहिँ इस्कुसको आप्पा खोजेर आइरहेछ पर्दैन भने अनि यो चाहिँ पाइनेपल साँधेको पर्दैन होस् अब अघि खाइसकिसकेँ ए भयो अब ती राख्नु अब अर्को पाले हौ यो पर्दैन हौ मेरो यो थियो अझ ठुलो आयो होला हो अल्को भयो होइन के हुँदैन देख्छ मजाले खुर्सानी त आमा दामी भएछ इस्कुसको एउटा दुईटा भनेको हो तर मै खाउँ म त एउटा दुईटा चाहिँ खान्छु फेरि किन बेसी भएर अघि खाएको नि त एक क्लास खायो नि त कहाँ अहिले के अब कम्नु खाएको थियो नि त यहाँ हाल्नु नि हौ पाँचवटा टिपा भयो दुईटा छ ठिक्क ठिक्कको भए आपा बनाएर तुलाएर दिनुभएको छ लिनेलाई पकाउने तुलाउने हाँस दिनुहोस् हरेक चुला पकाउने कस्तुरी पनि हाँस भएको छ तपाईँको भण्डारमा पनि हाँस जुस त लेख्न इस्कुसको हाल्दै आपालाई यो चाहिँ इस्कुसको इस्कुसको दामी हुन्छ नि यो पर्दा लाउनु पर्छ यो खानु हुँदैन ल नपुछ भात तिम्रो साइबे नखानु तल बस पुछिदिएको बुनि त साबमा
Nó लाग्यो यसो त पेटमा भेटा अन्त दिनभरि सक्छ बेला त खाऊ न ए मामा खाऊ त ए मामा आपालाई इस्कुसको गर्न नदिएको नखाएको भाइ कस्तो टाइम छ पाइनएप्पल के बनाएछ काममा चाहिँ यस्तो खानुपर्ने हो लगाएर पुग्छ पर घुम खाने हो पा इस्कुसको त्यो भाडामा छ दे त्यहाँलाई मक्टुको नरम हुँदो रहेछ हौ इस्कुस। इस्कुसको नि सेतो खालको लिएर नि मिठो नि यो काँचो हौ यता चाहिँ हाम्रो आमाले पनि खाइरहेछ यता मिठो रहेछ मिठो भयो एकदम खाँटी हो यो चाहिँ एकदम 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 मिठो बनाएको रहेछ धन्यवाद छ कोपासँग जाने अरे क्यामेरा तर्साएको कोपा गइहाल्ने अरे हजुर कस्तो छ यस सृष्टिलाई कस्तो छ राम्रो छ ए सिसी कता यता क्यामेरा यता छ हुन्छ क्यामेरा यता तर्साएको अब ऊ जाने अरे त्यहाँ ए अच्छा सुरु मलाई पनि इस्कुसको ल्याइदे ल्याइदे भाइ दुईवटा अब चाहिँ इस्कुसको बनाउँदैन साह्रै मिठो नरम आमामै डटी पारेको हाई सृष्टि हाई टुडे आई एम इटिङ मोमो कस्तो छ ममा ए राम्रो आमामा डटी पारेको भुजा ए ल पुछेको भुजा गर्दैन
पर्दैन टिस्यु पेपर साह्रो हाल्नु सेतो भयो ल ल ल ल एकछिनमा यहाँ यहीँ नै एकछिन होस् न खाने मोमो राम्रो एकदम गुड जब सृष्टि एकदम राम्रो No. ल एकदम राम्रो कहाँ छ इस्कुसको त्यो खाने त्यो इस्कुसको खानु पर्ने तलको पनि हो है आमा पापा त्यो 7 अपहरू झिक्नु त साइडमा आपाको उयो भयो Good job. Apa? आपा मामा यसरी गर्नु हेर्नु तपाईँले यसले पनि खायो नजान्दै पाराले 3-4 4टा जति नजा थप्पै गुड जब देख्नुभयो यसरी अन्त Good job. मैले पनि इस्कुसको साह्रो खायो हुँदैन रे फ्याउ त्यो खा म अहिले फ्याँक्छु ल जाऊ खानु खाइस् तैँले जा हेरौँ मोमो दिएको म चाहिँ भयो अगाडि म चाहिँ मोमो अझै यो इस्कुसको चाहिँ पातलो पार्नु पर्दो रहेछ नि पत्ता के भयो सृष्टि के गर्दैछ यसरी बाबा त अन्त अब अर्को बाँचे इस्कुस अझै पियाज धनिया धेरै हाल्नु पर्दछ यो खोर्सानी अलिक पिरो भयो हौ पिरो है Cut my eggs for you,
अझै खाने सृष्टि अब तिम्रो न मेरो पनि देख्यो मोमो छ जोर खाइयो ल ल खत्तै अनि त माम खाने अरे माम छ त लु बाई गरिदिनु बाई मलाई चाहिँ खाइसकेँ अनि तपाईँलाई भिडियो मन पर्नु लाइक सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई साथ सपोर्ट गरिदिनु होला खानु त कस्तो मिठो छ के हो यो त पाइनएप्पल आपाले कि मिठो भयो अचार साधेको नि त यो मैले अघि बाई गर्नु सृष्टि